संसारका सबै देशहरू जो अमेरिकनहरूलाई मन पर्दैनथे जसले विकास गर्दै गएका थिए जसले आफूलाई बलियो बनाउँदै गएका थिए तिनी सबैप्रति आँखा लगाएर न्यु खोज्दै जाने अमेरिकनहरू तिनलाई घेराबन्दी गर्ने टुक्र्याउने आक्रमण गर्ने गृहद्ध गराउने अनि कलर रिभोल्युसन भन्ने होइन सडकबाट विद्रोह गराउने अमेरिकनहरू यो गएको दुई वर्ष यता अब त्यही जे गरे त्यसको शिकार अब आफै हुने स्थिति आएको छ त्यस कारणले दुई वर्षले संसार कति बदल्यो आज मेरो यो विश्लेषणको मुख्य चाहिँ तपाईँको पाटो त्यो हो जस्तो मैले अमेरिकनहरूको कुरा गर्दा होइन विशेष गरेर सिङ्गो पश्चिमा ब्लक हो त्यसमा पनि अमेरिकन भनौँ अमेरिकनहरूको कुरा गर्दा अमेरिकनहरू विशेष गरेर उन्नाइस सौ पचासी उन्नाइस सौ पचासी त्यसमा पनि बर्लिनको पर्खाट ढलेपछि उनानब्बेमा बर्लिनको प्रखार ढऱ्यो पूर्व र पश्चिम जर्मनी एक भए र एकानब्बेमा सोभियत सङ्घको विघटन भयो त्यसपछि निरन्तर सबैका विरुद्धमा आक्रामक हुँदै अमेरिका आयो त्यो अवधि अमेरिकाको आक्रामक पोजिसनको अवधि हो आ, अब त्यही बेला अब बर्लिन प्रखार मात्रै घटेन त्यहाँनिर स्क्वायरको घटना पनि भयो अमेरिकन चाहिँ योजनामा चिनलाई छिन्नभि पार्ने कोसिस पनि भयो त्यो बेला र एकदमै आक्रामक अवधिमा अवस्थामा चाहिँ तपाईँको आयो अमेरिका अमेरिका कहाँसम्म आयो भन्छ भने युक्रेनलाई प्रयोग गरेर जस्तो चाहिँ यानुको बिच घटना भयो दुई हजार चौधमा युक्रेनको राष्ट्रपतिलाई बर्खास्त गरायो उसले सडकबाट अवधस्त गरायो अनि मिनिस्क सम्झौता भएको थियो त्यसलाई लागू गर्न दिएन र त्यसपछि युक्रेनलाई आखिरमा रुससँगको युद्धमा फसाइ छाड्ने ठाउँसम्म अमेरिका आइपुग्यो र युक्रेनसँग द्वन्द्व सुरु भइसकेपछि रुसका विरुद्धमा यसरी आक्रामक भएर पश्चिमाहरू आए त्यो चाहिँ उनीहरूलाई युक्रेनलाई गरिरहेको सहयोगको नाममा उनको रणनीतिले सबै छर्लाङ्ग पार्छ जस्तो उनले हतियारको बाढी लगाए पैसाको खोलो बगाए त्यति मात्र होइन संसारभरिबाट भाडाका सैनिक जुटाइदिए र थुप्रै आफ्ना सल्लाहकार को रूपमा थुप्रै आफ्ना सेना पनि उनीहरू त्यहाँ पठाए युक्रेन पठाए ताकि अब लडाइँ सुरु भइसकेपछि सम्पूर्ण शक्ति लगाएर चाहिँ तपाईँको युक्रेनलाई ध्वस्तै पारियोस् के अरे रुसलाई ध्वस्त पार्न सकियोस् भन्ने हिसाबले सारा शक्ति लगाए र युक्रेन द्वन्द्व सुरु भएको लगभग दुई चार महिना पाँच सात महिनासम्म अमेरिकाको स्थिति एकदमै आक्रामक अवस्था हो विश्वको बुराइन्तमा मैले भनेँ नि नब्बेको दशकपछि दुई हजार आधा आधाउधी अथवा अन्त्यसम्ममा अमेरिकाको एकदमै आक्रामक पोजिसन देखिन्छ ऊ आक्रामक छ र बाँकी दुनियाँ रक्षात्मक छ अब चाहिँ अमेरिका अलिकति चाहिँ तपाईँको रक्षात्मक अवस्थामा कहाँ गयो हुन्छ भने युक्रेनलाई उकासेर उसले जो काउन्टर अफेन्सिभको नाममा एउटा रणनीति बनाउन लगायो अथवा रुसलाई सिद्ध्याउने अब के अरे चाहिँ तपाईँको आठ दस महिना युद्ध भएको थियो र सम्पूर्ण शक्ति लगाएर रुसलाई चाहिँ तपाईँको दिने भनेर उसले जवाबी कारबाही जवाबी हमलाको नाममा एउटा योजना बनाउन लगायो र त्यो योजनाको निम्ति पश्चिमाहरूसँग भएका सम्पूर्ण हतियारहरू युक्रेनलाई दियो जस्तो च्यालेन्जर मेसे के अरे चाहिँ ट्याङ्क भयो अब्राहम ट्याङ्क भयो लो पार्ट ट्याङ्क भयो होइन कोही बेलायतले लिदियो कोही चाहिँ जर्मनी लिदियो कोही अमेरिका लिदियो र अलिकति लामो दुरीका मिसाइल पनि दिए अनि लामो दुरीमा हान्ने मिसाइल पनि दिए र त्यसपछि चाहिँ तपाईँको अरू हतियार पनि दिए तर त्यो काउन्टर अफेन्सिभ भनेर जो अमेरिकाले बनाउन लगायो त्यो नै अमेरिकाको निम्ति काल भयो र काउन्टर अफेन्सिभ कस्तो भयो भन्छ भने अन्तर्राष्ट्रिय मिडियाहरू हेर्ने हो भने त्यही काउन्टर अफेन्सिभकै बेला र त्यसपछि आजका दिनसम्म है त्यसपछि आजका दिनसम्म दुई लाख पच्चिस हजार युक्रेनी सेनाहरू मारिए त्यही जवाबी हमला रुसका विरुद्धमा जो जवाबी हमलाको रणनीति बनाइयो त्यही रणनीतिको अवधिभरि त्यही अवधिमा मात्रै एक लाख पचहत्तर हजारको आँकडा आएको छ र अब त्यो अन्त्य भएको अब त्यो चाहिँ अवधि टुङ्गिएको पनि तिन चार महिना भइसकेको घोषणा गरेको अब त्यसपछि त्यसपछि कुल जोड्दाखेरि दुई लाख पच्चिस हजार युक्रेनी सेना काउन्टर अफेन्सिभको योजना पछि मारिएको छ अगाडि होइन अगाडि त केही मारिए ल सङ्ख्या लगभग चाहिँ तपाईँको यो आँकडा हेर्ने हो भने लगभग स पचहत्तर प्रतिशत युक्रेनी सेना काउन्टर अफेन्सिभ योजना यो जो योजना त्यस हो त्यसपछि मारिएको छ युक्रेन त्यहाँ किन चाहिँ त्यसपछि अब त्यसपछि अब अमेरिकाको दुर्दशा सुरु भयो भन्छु मैले युक्रेनको पराजय पनि भयो र युक्रेन अहिले कहाँ छ भन्छ भने जस्तो युक्रेनको प्रधान सेनापतिको अन्तर्वार्ता र लेख हेर्ने हो भने युक्रेन अब उठ्न मुस्किल छ होइन फाटाफुट्टा फाटाफुट्टा अब हान्ने गर्न त्यो त चलिरहला केही समय युक्रेन अब रणनीतिक रूपमा उठ्न मुस्किल छ होइन त्यसमाथि अहिले जस्तो अमेरिकाभित्रको आन्तरिक द्वन्द्व युक्रेनलाई लिएर युरोपमा सुरु भएको आर्थिक मन्दी टाटपट्टा यी सारा चिज अहिलेसम्म युक्रेनलाई बगाएको पैसाको खोलो होइन हात्तीतिहारको चाहिँ तपाईँको बाढी सबै चिज हेर्दाखेरि अब युक्रेनलाई त्यति ठुलो सहयोग गर्न सक्ने हालतमा अब पश्चिमाहरू छैनन् अमेरिकाले त लगभग चाहिँ हात उठाइसकेको छ त्यहाँ विवादको कारणले पनि हात उठ्यो अर्कोतिर अमेरिकाले पहिले पनि भनेको थियो युक्रेनलाई सधैँभरि यही ढङ्गले निरन्तर सहयोग गर्न सक्ने अवस्था हुँदैन भन्ने भनेको थियो र युरोपियनहरू गरिरहेका छन् आफूले सकेको गरिरहेका छन् तर चाहिँ उनीहरू पनि बारम्बार भनिरहेका छन् अब हामीसँग यो छैन पैसा छैन यो हतियार छैन हामीसँग स्टक छैन भोलि युद्ध भयो भने हामी दुई दिन ठ्याक्न सक्ने अवस्था छैन जर्मनले त्यही भन्यो होइन हामीसँग भएको स्टक चाहिँ दुई दिनभन्दा बढी पुग्ने अवस्था छैन हामीले कति हतियार दिइराख्ने युक्रेनलाई आदि इत्यादि अब यो अवस्थामा गइसकेपछि जस्तो काउन्टर अफेन्सिभ भइसकेपछि अब त्यो आक्रामक रणनीति अगाडि बढायो रुसले अब उल्टो स्थिति त्यसपछि है मैले मैले देखेको होइन मैले भने युक्रेनको काउन्टर अफेन्सिभसम्म लामो समयदेखि अमेरिका आक्रामक छ आफ्नै विरोधीहरूप्रति अनि काउन्टर पछि युक्रेनको पराजयपछि अमेरिका रक्षात् हुन खोज्यो र युक्रेनबाट भाग्नुको निम्ति उसले अनेक खालका जाल फ्याँक्यो जस्तो युद्धलाई फ्रिज गर कोरियन मोडेलमा चाहिँ टुङ्ग्याउ युक्रेनहरूलाई दबाब दियो अथवा चाहिँ इजरायली मोडेलमा लगेर टुङ्ग्याउ होइन इजरायल मोडेलमा चाहिँ लैजाऊ भनेर भन्यो दुनियाँ गऱ्यो अथवा रुसलाई कन्सेसन दिएर अथवा रुसले जो कब्जा गरेको छ त्यो भूमि छोडेर चाहिँ सम्झौता गरेर धेरै गऱ्यो ऊ रक्षात्मक अवस्थामा गइसकेपछि धेरै गऱ्यो युक्रेनले मान्ने कुरा पनि थिएन युक्रेनले मानेन त्यसपछि अब अमेरिकाको दुर्दशा कहाँबाट सुरु भयो भन्छ भने गएको दुई वर्ष झन् डे युक्रेन द्वन्द्व सुरु भइसकेको डेढ वर्ष पाउने दुई वर्षको अवधिमा रुस यिनले सोचेको जस्तो धराशायी भएर समाप्त भएन कि बरु युरोपको ठुलो अर्थतन्त्र जर्मनीलाई उछेर युरोपको सबैभन्दा ठुलो अर्थतन्त्रको म फट्को माऱ्यो नम्बर एक रुसले दोस्रो त्यो युद्धका बिचमा होइन रुसको आर्थिक वृद्धि दर तिन प्रतिशतभन्दा माथि रह्यो जबकि युरोपियन र अमेरिकनहरूको बिना युद्ध चाहिँ झनै माइरसमा छ झन्डै माइनसमा छ दशमलवमा छ कतिपय जर्मनीको दशमलवमा मात्रै छ होइन एक पनि पुगेको छैन र उनीहरूको मन्दी बढ्दै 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 अब देशैभित्र विद्रोह हुने स्थिति आयो महँगी र मन्दीले रुस चाहिँ तपाईँको उसको जनजीवनमा पनि अब कुनै चाहिँ ह्रास आएन क्रय शक्तिमा ह्रास आएन अर्थतन्त्र युरोपको सबभन्दा ठुलो बन्यो दोस्रो पाटो र तेस्रो के भयो भन्छ भने रुसले हतियार जति हान्यो यसले गर्दाखेरि रुससँग अब हतियार रितिसकेका छ हतियारै छैन अब चाहिँ रुस चाहिँ गयो भन्ने यिनको आकलन थियो अब यिनले सोचे विपरीत रुसले यति हतियार हानिरहेको छ नि यति हतियार प्रयोग गरिरहेको छ कि त्यो हेर्दाखेरि यिनीहरू दङ्छन् होइन रुससँग त्यति हतियार कहाँबाट आए कसरी उत्पादन गरिरहेको छ यत्रो युद्धमा होइन जस्तो एकै दिनमा चाहिँ तपाईँको सय डेढ सय मिसाइल प्रयोग पनि गरिरहेछ अस्ति भर्खरी गऱ्यो यो दुई वर्षमा चाहिँ हजारौँ मिसाइल प्रयोग गर्यो कति ट्याङ्क प्रयोग गर्यो कति जहाज प्रयोग गर्यो र जति पनि आइरहेछ रुसको यो शक्तिको जो रहस्य हो होइन यसबाट चाहिँ त्राही त्राही छन् अहिले यिनीहरू होइन उसको क्षमता हतियार उत्पादनको क्षमता र लगनशीलता र हतियारको श्रेष्ठता उत्पादन मात्र होइन अब्ब दर्जा जस्तो पश्चिमाहरूले चुनौतीविहीन विकल्पविहीन भन्ने जुन हतियारहरू युक्रेनलाई दिएका थिए एउटा पनि हतियार चाहिँ अब बाँकी रहेन सबै बनायो रुसले भनेपछि रुससँग चाहिँ त्यो हतियार टेक्नोलोजी कति माथि छ उसँग कति चाहिँ डरलाग्दा हतियार छन् भन्ने कुरा यिनलाई थाहा रहेन सबैले जो युक्रेन द्वन्द्वपछि देखे अब यसपछि यसपछि चाहिँ तपाईँको हमासले हमला गरिसकेपछि अमेरिकाको तपाईँको दुर्दशा सुरु भयो इजरायलमाथि हमला गरिसकेपछि अमेरिका चाहिँ मध्यपूर्वमा फस्यो मध्यपूर्वमा ट्यापो त्यसपछि अब अमेरिका कस्तो छ भन्छ भने कुन बेला सानोतिनो शक्तिले पनि उसलाई सिद्ध्याउने हो र लखेटेको लखेटी गर्ने हो भन्ने अवस्थामा अमेरिका अहिले छ मैले अलिकति अहिले के देख्छु हुन्छ भने अहिले चारवटा देशमा मेरो आजको चाहिँ तपाईँको समीक्षा यो विश्लेषणको चाहिँ तपाईँको मेरो चाहिँ जोड कहाँ छ भन्छ भने अहिले चारवटा महादेशमा अमेरिका पुरै रसियनहरूको घेराबन्दीमा छ पुरै घेराबन्दीमा छ र अमेरिकाले तलमाथि अलिकति खोज्यो भने अमेरिका कुनै पनि ठाउँमा ध्वस्तै बनाइने अवस्थामा अमेरिका छ किन अमेरिका, अमेरिका एक्लिसकेको छ अब अमेरिका एक्लो भयो घेराबन्दीमा पढ्दै पढ्दै अमेरिका कहाँ गयो भन्छ भने जस्तो लाल सागरमा मैले यहाँहरूलाई पहिले भनेको छ नि स्पेनले हामीलाई थाहा छैन अमेरिकाको त्यो एलाइभित्र गठबन्धनभित्र हुतीसँग लड्ने गठबन्धनभित्र स्पेनको नाम चाहिँ उसले राखेको हो हामी त्यसमा छैनौँ स्पेनले खण्डन गर्यो होइन अब इटाली र फ्रान्सले के भने भन्छ भने हामी अमेरिकन कमान्डमा बस्दैनौँ र हामी हुतीसँग लड्न पनि जाँदैनौँ हामी जान्छौँ गएका छौँ खालि त्यो लाल सागरमा आवागमनलाई सजिलो बनाउनुको निम्ति अवरोध नहोस् भनेर अवरोध हटाउनुको निम्ति मात्रै होइन अब स्पेन र फ्रान्स अलग छन् अमेरिकी कमानमा छैनन् अथवा तिनलाई अमेरिकन सेनाले प्रयोग गर्न सक्दैन उसको रणनीतिमा बाँकी देश कस्तो छ भन्छ भने जस्तो नर्वे भयो अब स्विडेन भयो बेल्जियम भयो यिनीहरूले सिम्बोलिक अब साङ्केतिक रूपमा कसैले तिनजना कसैले एघारजना कसैले चाहिँ तपाईँको पन्ध्रजना मान्छे पठाएको छ होइन पठाएको छ न युद्धपोच्छन् न हतियार छन् केही पनि छैनन् होइन एउटा ग्रिसले एउटा फ्रिगेट पठाएको चाहिँ समाचार आएको थियो एउटा बेलायतले पठाएको समाचार आएको थियो अब त्यहाँ लडाइँ भयो भने त्यो अमेरिका एक्लै नै लड्नुपर्छ अब त्यहाँ लाल सागरमा अमेरिका त्यहाँ गएर फस्यो होइन त्यहाँ ट्यापमा फस्यो अब लाल सागरमा हुथीसँग त्यही भएर अहिले चाहिँ मैले यो भिडियो रेकर्ड गर्दासम्म हुथीले लालसागरमा छब्बिसौँ पटक हमला गरेछ छ र छब्बिसौँ हमला पहिलेका पच्चिस हमलाभन्दा धेरै ठुलो र भयानक छ यो छब्बिसौँ हमला र अहिले जानकारीमा आएअनुसार सूचना आएछ सागरबाट जति व्यापार हुन्थ्यो अन्तर्राष्ट्रिय जो चाहिँ तपाईँको व्यापार हुन्थ्यो त्यसमा चाहिँ साठी प्रतिशत कटौती भइसकेको छ र सबैले रुट फेरिरहेका छन् त्यो त्यो रुटबाट अहिले चाहिँ मैले हिजो अस्ति पढेको समाचार यो के अरे नौ दस जनवरीमा पढेको समाचार हेर्ने हो भने त लगभग पन्चानब्बे प्रतिशत चाहिँ तपाईँको जहाजहरूले आफ्नो रुट बदलिसकेका छन् लालसागर होइन अब पुरै अफ्रिका घुमेर पुरै अफ्रिका घुमेर चाहिँ एटलान्टिक महासागरतिर भएर चाहिँ युरोप जाने रुट पक्रिरहेका छन् जसले ढुवानी चाहिँ एक सय सत्तरी प्रतिशत वृद्धि गरेको छ र त्यसले प्रत्येक सामानमा महँगी भइरहेछ होइन मूल्य बढिरहेको छ किन एक सय प्रति सत्तरी प्रतिशत ढुवानी खर्च बढिसकेपछि सामान त बढी हुने भयो होइन अब विश्वभरि नै एउटा ठुलो महँगी होइन मुरी वृद्धिको चाहिँ समस्या आइरहेको छ लालसागरमा हुतीको अवरोधको कारणले अब एउटा भनौँ न एउटा चाहिँ एउटा एम्बुस मैले भन्छु एउटा रसियनहरूको एउटा एम्बुस चाहिँ तपाईँको मध्यपूर्व हो होइन अमेरिकालाई थापेको एउटा एम्बुस एउटा धराप चाहिँ तपाईँको मध्यपूर्व हो जहाँ हुथी छ जहाँ हमास छ होइन अथवा चाहिँ जहाँ चाहिँ तपाईँको लेबडन छ यमन छ होइन जहाँ इरान छ र बिस्तारै बिस्तारै त्यो दिशातिर जहाँ चाहिँ इराक पनि अगाडि बढिरहेको छ मध्यपूर्व अमेरिकाको अगाडि थापेको एउटा तपाईँको धराप हो र अमेरिका त्यहाँ फस्यो मैले भन्छु त्यहाँ फस्यो र अमेरिका अब एउटासँग लड्नुपर्ने छैन अमेरिका एकैसाथ दर्जनौँ देश र समूहसँग लड्नुपर्ने अवस्था चाहिँ मध्यपूर्वमा आयो जसको सामना अमेरिकाले गर्न कुनै पनि कोणबाट मैले सम्भव देख्दिनँ अमेरिका मध्यपूर्वमा एउटा ट्र्यापमा फस्यो अब यसै समाचारलाई लिएर आएका केही प्रतिक्रिया म प्रतिक्रिया मात्रै सुनाउँछु जस्तो विश्वभरि यो विषयमा चर्चा भइरहेछ अहिले द नेसनल न्युज भन्नेले चाहिँ आठ जनवरीका दिन ज नेसनल न्युज भन्ने एउटा पोर्टलले आठ जनवरीका दिन लेख्यो द बाइडेन एडमिनिस्ट्रेसन इज सिइङ इट्स मिडिल इस्ट पोलिसी इज कोल्याप्सिङ होइन मध्यपूर्वका बारेमा अमेरिकन जो चाहिँ तपाईँको पोलिसी थियो त्यो चाहिँ तपाईँको को को अब कोल्याप्स भइसकेको अवस्था छ र त्यो बाइडेन प्रशासनले त्यो हेरिरहेको छ मध्यपूर्वमा अमेरिकाको नेतागिरी सकियो होइन त्यसपछि द नेसन भन्ने एउटा अनलाइनले नोभेम्बर सात दुई हजार तेइसमै धेरै पहिले दुई तिन महिना अगाडि लेखेको थियो द विकेन्ड बाइडेन्स मिडिल इस्ट पोलिसी कोल्याप्स अब त्यो बेला विकेन्ड भनेको के हुन्छ भने एक हप्ते भ्रमण गरेका थिए त्यहाँ त्यो भ्रमणपछि उनको हमास युद्धपछि केही पनि हात लागेन मध्यपूर्वको अरू कुनै पनि देशले चाहिँ अमेरिकालाई टेरेन र उसले जति प्रस्ताव लिएर गएको थियो एउटामा पनि सफल नभएपछि आएको विश्लेषण हो मध्यपूर्वको जो एउटा हप्ते चाहिँ तपाईँको अभियान हो नि त्यसले देखाउँछ कि मध्यपूर्वमा चाहिँ बाइडेनको अब अमेरिकनहरूको पोलिस चाहिँ कोल्याप्स भइसक्यो समाप्त भइसक्यो अनि पोलिटिकोले नोभेम्बर चौबिसमा दुई हजार तेइस नोभेम्बर चौबिसमा लेखेको थियो जो बाइडेन मिडिल इस्ट फेलर होइन जो बाइडेनको मिडिल इस्ट जो चाहिँ पोलिसी हो त्यो चाहिँ तपाईँको फेल भयो असफल भयो अनि फरेन पोलिसी भन्ने अर्को चाहिँ तपाईँको एउटा अब म्यागजिन हो मैले अन अनलाइनबाट लिएको अक्टोबर उन्नाइसमा दुई हजार तेइसको अक्टोबर उन्नाइसमा लेखेको द एन्ड अफ बाइडेन्स मिडिल इस्ट मिराज मिडिल इस्टको जो तृष्णा थियो नि जो सपना थियो बाइडेनको त्यसको अन्त्य भयो अन्त्य भयो सक्यो अनि सिएनबिसीले डिसेम्बर सायद सात दुई हजार लेखेको थियो बाइडेन्स सपोर्ट अफ इजरायल लिभ्स हिम एज आइसोलेटेड एज रसिया अन दि ओल्ड स्टेज माने इजरायलको समर्थन गरेर अमेरिकाले जो आफूलाई बिल्कुल अलग थलग बनाइदियो नि संसारबाट अमेरिका सिद्धियो होइन मध्यपूर्वमा सिद्धियो र त्यसको ठाउँ रसिया लियो रसिया अगाडि बढ्यो होइन त्यसको भ्याकुम खाली ठाउँ चाहिँ रसियाले पूर्ति गर्यो अनि स्पुतनिकले नौ जनवरी भर्खरै अस्ति दुई चार दिन अगाडि लेखेको ले छ नेटो विक, विकनेस एक्सपोज एज युएस लेट रेड सी कोलिसन फ्लप्स इटालियन एडमिरल इटालियनको जलसेनाका प्रमुख होइन यिनी रिटायर अहिले रिटायर छन् यिनी जलसेना प्रमुख र इटाल इटालीको संयुक्त सेनाका स्टाफ चिफ चिफ अफ स्टाफ होइन लुइगी लुइगी बिनेलीले के प्रतिक्रिया दिए भन्छ भने नेटोभित्रको जो कमजोरी हो नि आन्तरिक विग्रह जो फुट छ नि होइन एकअर्काप्रति पूर्ण रूपमा अविश्वास जो पैदा भयो यसले के गर्छ भन्छ भने ला, लाल सागरमा जो अमेरिकाको जो चाहिँ तपाईँको कोलिसन हो गठबन्धन हो त्यो पुरै रूपमा असफल भइसकेको छ अस्वीकृत भइसकेको छ र उनले के पनि भनेका छन् भन्छ भने नेटो ने र अमेरिकाको निर्भरताका बारेमा अब गहिरेरी सोच्नुपर्ने बेला आएको छ त्यो इटालियन एडमिरलले भनेको छ होइन पूर्व एडमिरलले भनेको छ अमेरिकामाथि निर्भरता सुरक्षा प्रश्नमा सुरक्षाको मामिलामा अमेरिकाप्रति निर्भरता र नेटोप्रति निर्भरताका बारेमा युरोपियनहरूले सोच्नुपर्ने बेला आएको छ होइन अब यसमा विचार गर्नुपर्छ अब त्यहाँ चाहिँ कस्तो छ भने स्पेन फ्रान्स र इटाली अमेरिकन कमानमा छैनन् मैले अघि नै भने उनी एडमिरलले पनि त्यही भनेका छन् नेदरल्यान्ड नर्वे अस्ट्रेलिया र क्यानाडाको उपस्थिति नाम मात्रको छ झारा टार्ने हामी पनि तिम्रो साथमा छौँ भनेर अमेरिकनहरूलाई झारा टाढिदिने नाम मात्रको उपस्थिति छ उनीहरू पनि सारा त अलग छन् त्यस कारणले अब मध्यपूर्व चाहिँ तपाईँको अमेरिकाको हातबाट गइसकेका छ इटाली एड्मिरलको चाहिँ भनाइ हो यो अनि स्पुतनिकले दस जनवरीमा लेख्यो युएस इन्टेलिजेन्स फियर्स हेजबुल्ला मे डिफिट इजरायल विथ एक्सपान्डेड वेपनरी क्यापेबिलिटिज अमेरिकाको इन्टेलिजेन्स होइन जासुसी संस्थाले एउटा अध्ययनपछि एउटा निष्कर्ष निकालेको छ र ऊ डराएको कहाँ छ भन्छ भने हेजबुल्लासँग चाहिँ समग्र युद्ध अल आउट वार भन्छन् समग्र युद्धमा फस्यो भने इजरायलले हार्ने सम्भावना एकदमै बढी छ इजरायलले जित्दैन होइन यो अमेरिकाको इन्टेलिजेन्सको चाहिँ तपाईँको रिपोर्ट हो त्यस्तै आरटीले रसियाको आरटीले सात जनवरीमा लेख्यो युएस स्पाइस बिलिभ इजरायल वुड नट डिफिट हमासलाई इजरायलले जित्न सक्दैन यो चाहिँ वासिङ पोस्टले छापेको कुरालाई उद्धृत गरेर आरटीले दिएको समाचार हो यो चाहिँ अमेरिकाको जासुसी संस्थाको रिपोर्ट हो विश्वास हो कि इजरायलले जित्न सम्भव छैन त्यस्तै गरेर आठ जनवरी मा जब प्यालेस्टाइन क्रोनिकल भन्ने एउटा अनलाइनले लेखेको समाचार इजरायल वुड नट विन वार विथ हेजबुल्ला युएस इन्टेलिजेन्स डिआइए डिफेन्स इन्टरनेसनल एजेन्सी भन्ने अर्को एउटा जाँसु संस्था छ त्यसको निष्कर्ष वाल स्ट्रिट के अरे वासिङटन पोस्टले छापेको थियो र त्यसलाई हवाला दिएर चाहिँ प्यालिस के अरे चाहिँ प्यालेस्टाइन क्रोनिकलले लेखेको छ कि हेजबुल्लासँग इजरायलले जित्न सम्भव देखिन्न इजरायलले हार्छ त्यस्तै स्पुतनिकले नौ जनवरीमा लेख्यो इरान वानस युएस अगेनेस्ट एडभेन्चरिज्म आफ्टर पार्किङ फ्रिगेट इन रेड सी मैले यहाँहरूलाई पहिले भनेको थिएँ मध्यपुरबाट अमेरिकन युद्धपोत भाग्ने र लाल सागरमा इरानी युद्धपोत पस्ने फ्रिगेट पस्ने सँगसँगै यस्तो भएको थियो र त्यहाँ पार्किङ गरेपछि लाल सागरमा लगिसकेपछि इरानले अमेरिकालाई धम्की दिएको छ एडभेन्चरिजम अथवा दुस्साहस लाल सागरमा कुनै पनि दुस्साहस नगर्नुको निम्ति इरानले चेतावनी दिएको छ चेतावनी होइन जस्तो अमेरिकन पनि युद्धपोतहरू छन् त्यहाँ लाल सागरमा दस देशको गठबन्धन भन्छ अमेरिकाले होइन आफ्ना सेना त लगेको छ र त्यही चाहिँ इरान पुगेर उसलाई धम्काइरहेको छ दुस्साहस गरिस भने यसको नतिजा चाहिँ तैँले बेहोर्छस् भनेर चाहिँ तैँले हेर्छस् भनेर चाहिँ इरानले धम्काइरहेको छ होइन उही जहाँ चाहिँ अमेरिकनले सेना लगाएको छ त्यहीँ अगाडि गएर था, इरानले धम्काइरहेको छ उसलाई अनि टाइम भन्ने एउटा अनलाइनले दस जनवरीमा लेख्छ हुतिज लन्च ब्यारेज अफ मिसाइल्स एन्ड ड्रोन्स इन रेड सी एट्याक टोटल छब्बे मैले अघि न भने हुतीलाई जति चेतावनी दिएको छैन अमेरिकाले उही कागजमा चेताउने दिएछ हुतीले आक्रमण झन्झन बढाइरहेछ झन् ठुलो मात्रामा र झन् खतरनाक हतियारबाट हमला अगाडि बढाइरहेको छ हुतीले कौडीमा पनि अमेरिकाले गनेको छैन यसबाट के देखिन्छ भन्छ भने अमेरिकाले तानिरहेका छन् उनीहरू जस्तो अमेरिकाको के अरे इरानको युद्धपोत लाल सागरमा जाने जहाँ अमेरिकाले कथित दस देशको सैन्य गठबन्धन राखेको छ हुतीसँग लड्ने भनेर अमेरिकन युद्ध के अरे इरानी युद्धपोत जाने र हुती हुती भने एउटा सामान्य खालको सङ्गठन हो अमेरिकाका अगाडि सानो शक्ति यत्रो धम्कीका बावजुद उसले निरन्तर हमला गर्ने निरन्तर हमला गर्ने तर अमेरिका वा अमेरिकाको कोलिसन कसैले पनि यमनको भूमिलाई लक्षित गरिकन हुतीमाथि आक्रमण गर्न नसक्ने अवस्था हामीले देखिरहेका छौँ होइन अब हुतीका दक्षजनामा मार्यो त्यो त लालसागरभित्र जस्तो उनले मालबाग जहाजमाथि आक्रमण गर्न जो अगाडि बढिरहेका थिए लालसागरभित्र खानु तर हुले छब्बिस पटक आक्रमण गर्दाखेरि अमेरिकाले यमनको जमिनभित्र एउटा पनि आक्रमण गर्न सकेको अवस्था छैन अनि आरटीले छ जनवरीमा लेखेको समाचार इराक वान्ट्स टु किक आउट युएस ग्रुप मैले पनि इराकभित्र चाहिँ एउटा इरानी जर्नेललाई अमेरिकाले मारेपछि अहिले फेरि पछिल्लो घटना इराकले अमेरिकाबाट चाहिँ अमेरिकाले त्यहाँबाट सेना निकाल्न दबाब दिइरहेको छ स्पुतनिकले पाँच जनवरीमा लेख्छ फिफ्टी इयर युएस हेजिमोनी इज इन मिडिल इस्ट नाउ बिङ च्यालेन्ज यो पचास वर्षको जो चाहिँ स्वेच्छाचारिता होइन एकाधिकार भनौँ न हेजिमोनी जो मध्यपूर्वमा मत्य थियो नि अमेरिकाको यो ठुलो चाहिँ चुनौतीको विषय बन्यो अब अब अमेरिकाको निम्ति ठुलो च्यालेन्ज बनिसक्यो यो के कसले भनेको स्कट बेनेट स्कट बेनेट उनी अमेरिकाको सेनाको मनोवैज्ञानिक मनोवैज्ञानिक विभागमा काम गर्ने रिटायर अफिसर होइन सेनाको साइकोलोजिकल चाहिँ तपाईँको ट्रिटमेन्टसँग सम्बन्धित विभागमा बस्ने तर अहिले अवकाश प्राप्त एकजना चाहिँ अधिकृत हुन् स्कोट बेनेट उनले भनेका छन् मध्यपुर अमेरिकनलाई एउटा ठुलो चुनौती अब आइसकेका छ यो पार पाउन सजिलो छैन आदि इत्यादि मैले एउटा तस्बिर मात्रै देखाएँ माने यो सबै घटना यिनी विश्लेषणले के भन्छन् भन्छ भने मध्यपूर्वमा अमेरिका एउटा एम्बुसमा फँसिसकेको छ एउटा धरापन चाहिँ परिसकेको छ एउटा चक्रव्यूहको चाहिँ घेराभित्र छ अमेरिका त्यहाँबाट अमेरिका उम्कन सक्ने सम्भावना अब मैले देख्दिनँ पश्चिम एसियाको कुरा हेर्दा है अरब जगतको कुरा मध्यपूर्व अब जेसुकै भनौँ अब अर्को दृश्य पूर्वी एसिया होइन अमेरिकाले सधैँ गिजोलेका एउटा चाहिँ पश्चिम एसिया एउटा पूर्व एसिया हो पूर्व एसियामा चिन र चाहिँ उत्तर कोरिया अब अब त्यहाँका केही समाचार यिनी समाचार भने उनका समाचार पश्चिमाका समाचारको कुरा देख्छु मैले यो चाहिँ हाम्रो विश्लेषण होइन सिएनबिसीले पाँच जनवरीमा लेख्यो नर्थ कोरिया फायर्स टु थाउजन्ड अर्टिलरी सेल्स नियर कोरियन साउथ कोरियन आइल्यान्ड होइन आइल्यान्ड साउथ अरर्स इभाकुएसन उत्तर कोरियाले जो बफर जोन भनेर उत्तर र दक्षिण कोरियाका बिचमा सम्झौता भएको एउटा इलाका छ एरिया सिमानामा भित्र चाहिँ तपाईँको दुई सयवटा चाहिँ गोला प्रहार गर्यो गोला के को जवाबमा प्रहार गर्यो भन्छ भने अमेरिकाले दक्षिण कोरियालाई प्रयोग गरेर उत्तर कोरियाको सिमानाको नजिकै संयुक्त सैन्य अभ्यासको नाममा जो चाहिँ फायरिंग सुरु गर्यो सैन्य अभ्यासको नाममा त्यसको जवाफ बढी चाहिँ न्यु खोज्न थालेपछि गिहाउन थालेपछि उत्तर कोरियाले निषेधित क्षेत्रभित्र गोला हान्यो गोला हानिसकेपछि दक्षिण कोरियाले त्यो द्वीप जानेर उत्तर कोरियाले गोला हान्यो त्यहाँबाट सबै मान्छेलाई निस्कन आदेश दियो किन उनले उत्तर कोरिया अब हमला गर्छ भन्ने भयो उनलाई लडाइँकै तयारीमा यो सबै गरिरहेको छ भन्ने पऱ्यो आदेश दियो माने अब पूर्वी एसियाको हालत त्यस्तै चाहिँ तपाईँको आरटीले दस जनवरीमा लेखेको समाचार नर्थ कोरिया हेज नो इन्टेन्सन अफ एभोइडिङ वार यो किमजोङ उनको भनाइ हो किमजोङ उनले भने युद्धबाट चाहिँ पन्छिने मानसिकतामा होइन अथवा युद्धबाट चाहिँ तपाईँको डराउने मानसिकतामा हामी छैनौँ हामी युद्धको निम्ति तयार छौँ किमजोङ उनले पछिल्लो प्रतिक्रिया त्योभन्दा अगाडि जस्तो उनले परमाणु हतियार चाहिँ तीव्र रूपमा उत्पादन गर्ने आदेश दिइसकेका छन् यो गएको डिसेम्बरको अन्त्य अन्त्यतिरको कुरा हो अनि चाहिँ तपाईँको के अरे चाहिँ युद्धको तयारी गर्न चाहिँ आदेश दिएका छन् सेनालाई र उनले युद्धलाई अपरिहार्य भनेका छन् युद्ध हुन्छ हुन्छ उनी ढुक्क छन् उनी ढुक्क भावनाले तयारी त्यही ढङ्गले गरिरहेका छन् र मलाई लाग्छ युद्ध हुन्छ हुन्छ अपरिहार्य हुन्छ किन इनेभिटेबल भने कस्तो हुन्छ भने त्यसलाई टाप्न सकिँदैन जस्तो उत्तर कोरियाली युद्धलाई को अब अमेरिकासँग दक्षिण कोरियासँगको युद्धलाई टार्न सकिँदैन भनेपछि उद्धय युद्धको तयारीमा त लाग्ने भयो अनि त्यसपछि उसले चाहिँ गोला हाने हो भने ऊ पूर्ण तयारीमा छ उत्तर कोरिया उनीसँग जुद्नको निम्ति पूर्ण तयारी अवस्थामा छ अब पूर्व एसियाको यो स्थिति छ चिनको कुरा छोडिदिउँ होइन अब चिन अब जस्तो अहिले उसले कुटनीतिक हिसाबमा धेरै काम गरिरहेछ र मलाई के लाग्छ भन्छ भने अमेरिकाका सैन्य क्षेत्रका बाहिरी क्षेत्रका सबै विश्लेषकहरूले अनुसन्धानकर्ता अनुसन्धानकर्ताहरूले पनि बार बार भनेका छन् रिपोर्ट दिएका छन् चिनसँग अमेरिका युद्धमा उल्झियो भने अमेरिकाले हार्छ उनले आफै भनेका छन् त्यही भनेको छ भने अमेरिकन सेनाको अनुसन्धानले पनि त्यही भनेको छ होइन त्यो आफ्नो ठाउँमा छ मैले उत्तर कोरिया कुरा मात्रै गरेको किन भन्छ भने उत्तर कोरिया नै अब यिनको निम्ति भारी बन्न थाल्यो उत्तर कोरिया एउटा यिनको निम्ति भारी बन्यो पूर्वी एसियामा भनेपछि त्यो उत्तर कोरिया आफ्नो ताकतमा मात्रै गरिरहेको छैन होइन आफ्नो ताकतमा मात्रै छैन त्यसका पछाडि अरू को को छन् भने दुनियाँलाई थाहा छ र अमेरिकनहरूलाई पनि थाहा छ त्यो एक खालको एउटा घेराबन्दी हो अब पूर्वी क्षेत्रमा अमेरिकाको घेराबन्दी गर्ने होइन घेराबन्दीको एउटा पोस्चर हो चाहिँ तपाईँको उत्तर कोरिया होइन पूर्वी एसियामा अमेरिकाको हालत यो छ उत्तर कोरियाले हात दिइरहेको छ आऊ भनेर हाँक दिइरहेको छ हाँक मात्र होइन मलाई त लाग्छ निषेधित क्षेत्र जो दुई देशले सम्झौता गरेर निषेधित गरे क्षेत्र घोषणा गरेका थिए त्यो क्षेत्रभित्र जब उसले गोला हान्छ भने उत्तर कोरियाले युद्ध सुरु गरिसकेको छ त आउनु पऱ्यो अब अमेरिकन आउनु पऱ्यो निषेधित क्षेत्रमा हमला गरिसकेपछि उत्तर कोरियाले युद्ध सुरु गरिसकेको छ आउनु पऱ्यो अब अमेरिकन र दक्षिण कोरिया त्यसको प्रतिवाद गर्न आउनु पऱ्यो होइन किन त्यो त सिधै आक्रमण हो होइन यदि कानुनी भाषामा कुरा गर्नु भने त्यो त आक्रमण हो तर उनीहरू आउने हालतमा छैनन् त्यो उनीहरूले बुझेका छन् राम्रोसँग बुझेका छन् बुझेका मात्रै होइनन् उत्तर कोरियाले जब निषेधित क्षेत्रमा चाहिँ गोला हान्न सुरु गर्यो त्यसपछि खोज्न गएको अमेरिकन र दक्षिण कोरियाली जो सेना हो नि जो सैन्य सैन्याभ्यासको नाममा त्यसले आफ्नो सैन्य सङ्ख्या घटाएको छ मात्रा घटाएको छ र ठाउँ पनि अलिकति पछाडि हटेको छ होइन उनीहरू आफू कहौँ भनी बुझेका छन् भोलि लडाइँ नै भइगयो भने आफू कहुँ र नतिजा के निस्क भने उनलाई था पनि थाहा छ पूर्वी एसियामा पनि अमेरिकनहरू नराम्रो एम्बुसमा फँसिसकेका छन् नराम्रो ट्यापमा चाहिँ तपाईँको फसिसकेको मैले देख्छु अब यो एसियाको कुरा म चाहिँ अलिकति युरोपको कुरा गर्छु एसिया महादेशबाट अब युरोपको मैले चार महादेशमा अमेरिका कसरी जाकिएको छ मैले त्यो कुरा मात्रै देखाउनु खोजेको जस्तो युरोपमा हामीले युक्रेन सधैँभरि सुन्दै आएको हो अमेरिका फसेको मात्र होइन युक्रेनले अमेरिकाको साख अमेरिकाको विश्वास वा भ्रम जेसुकै होस् यो सबैलाई चाहिँ तपाईँको ध्वस्तै बनाइदियो अमेरिका के हो भन्ने कुरो संसारका आँखा अगाडि छलङ्ग देखाइदियो र जति भ्रम एउटा मिडियाबाजी गरेर होइन वा मिडिया वार चलाएर जो यिनले एउटा भ्रम सिर्जना गरेको थिए त्यो चाहिँ तपाईँको सबै चाहिँ चिरियो अब हुँदाहुँदा अमेरिका कहाँ छ भन्छ भने पाँच जनवरीको अस्तिको चाहिँ एक हप्ता अगाडिको समाचार आरटिडी दिएको छ पेन्टागन आउट अफ मनी फर युक्रेन युक्रेनलाई पैसा दिन सक्ने हालतमा पेन्ट यो चाहिँ तपाईँको पेन्टागनको अमेरिकनको रक्षा मन्त्रालयको प्रवक्ताको भनाइ हो यो होइन अमेरिका आउट अफ मनी अमेरिकासँग पैसा छैन पनि होइन एउटा त पैसा छैन अमेरिकासँग ऋणै ऋणले चल्याएको छ दोस्रो कुरो अब यो पैसा दिने वा चाहिँ सिमानामा लगाउने यो विषयलाई लिएर अमेरिकाभित्रै गिरुद्ध हुने स्थिति आइसकेका छ मेरो अर्को भिडियो छ अमेरिका अब गिरुद्धको मुखमा पुगिनै सक्यो र रह त्यसलाई मलाई लाग्छ त्यो अब टर्दैन अमेरिकालाई गिरुद्धबाट अब जोगाउन अमेरिकनहरूले सक्दैनन् म त्यो छुट्टै पाटोमा जाउँला माने अब युरोपमा पनि के भन्छ भने अब अमेरिका लगभग चाहिँ तपाईँको उसबाट भागिसकेका छ र युरोपमा चाहिँ तपाईँको के अरे युक्रेनमा फँसेको मात्रै होइन कि युक्रेनमा फ फसेको मात्रै हेर्ने कि त्यहाँ त कस्तो छ भन्छ भने नेटोमा पनि ठुलो विभाजन आयो ठुलो विभाजन आयो अमेरिकाले यति गुमायो नि अहिले विधिवत रूपमा नेटो विघटन भएको छ नि बेग्लै कुरा एकातिर अमेरिकामा ठुलो बहस छ रिपब्लिकनहरू जति पनि उम्मेदवार छन् डोनाल्ड ट्रम्प निक्की हेलीदेखि लिएर अरू जति पनि छन् एउटा इन्डियन मुल्कका मान्छे छन् सबैले भनेका छन् हामीले जित्यौँ भने हामी नेटोबाट चाहिँ बाहिर निस्कन्छौँ नेटोमा बस्दैनौँ नम्बर एक दोस्रो कुरो युक्रेनलाई सहयोगपूर्ण रूपमा बन्द गर्छौँ रिभर ब्याङ्क सबैको एउटै आवाज छ होइन अब त्यसले नै एउटा उथलपुथल ल्याउने सम्भावना छ किन अहिलेसम्मको मत सर्वेक्षण हेर्दा डेमोक्रेटहरूले जित्ने कुनै पनि सम्भावना देखिन्न मत सर्वेक्षण हेर्दा होइन र सबै त्यहीबाट त्यही चुनावैबाट सबै उल्टिने स्थिति छ अर्को समस्या के छ भन्छ भने अमेरिकाको व्यवहार र एउटा षड्यन्त्रकारी चरित्रलाई लिएर युरोपियनहरूको मोह भङ्ग भइसकेको छ उनीहरू त्यो चाहिँ तपाईँको घोषणा गर्ने समयको पर्खाइमा मात्रै छन् हामी अमेरिकन सँग छैनौँ अथवा यसको यसलाई हामी होइनौँ भनेर घोषणा गर्न मात्रै बाँकी छ बाँकी सबै मानसिकता उनी बैस बनिसकेको छ र पछिल्लो कालको अस्ति भर्खरैको एउटा हेर्ने हो भने यो, यो सात जनवरीमा एउटा इटालीका विदेश मन्त्री इटालियन विदेश मन्त्रीको एउटा भनाइ स्पुत निगले छापेको छ उनले के भन्छन् इटली कल्स फर त्यो समाचारले हिएको छ इटाली कल्स फर युरोपियन आर्मी सजेसिङ डिजायर फर ग्रेटर इन्डिपेन्डेन्स फ्रम युएस अमेरिकाबाट अलगिएर एउटा स्वाधीनता होइन जस्तो आफ्नो अर्थतन्त्र आफ्नो सेना अब आफ्नो चाहिँ युनिटी सबै जो अमेरिकाप्रति निर्भर छैन त्यो त्यो नै अहिले युरोपको आवश्यकता हो नत्र भने युरोप चाहिँ तपाईँको सकियो उनले भन्या छन् इटालीको चाहिँ उसले भन्याहान जस्तो अन्तर्राष्ट्रिय राजनीतिमा उनले हेरिरहेको छन् अन्तर्राष्ट्रिय राजनीतिमा रुसको रुसको यत्रो भूमिका बढ्यो अमेरिकाको हिजोदेखि भूमिका छ होइन यिनी ग्लोबल खेलाडी भए चिनको यत्रो भूमिका बढ्यो चिन त्यता गइसक्यो होइन इन्डियाकै भूमिका देखिन्छ तर हाम्रो कुनै भूमिका रहेन युरोपियनहरूको कुनै पनि भूमिका रहेन काहीँ पनि न मध्यपूर्वमा न चाहिँ तपाईँको अफ्रिकामा न चाहिँ पूर्वी एसियाली क्षेत्रमा होइन न विश्वको अरू भागमा युरोपियनहरूको काहीँ पनि भूमिका रहेन हामी बिल्कुलै समाप्तिको चाहिँ बिन्दुमा छौँ बाटोमा छौँ त्यो चरणतिर छौँ हामी बाँच्ने हो भने अमेरिकाबाट अलग इन्डिपेन्डेन्सी को बाटोमा लाग्नुको अर्को विकल्प छैन यो इटालीको विदेश मन्त्रीको भर्खरैको बयान हो भर्खरैको भने अमेरिका युरोपमा यो हालतमा छ भने युरोपियन अब कसैले पनि विश्वास गर्दैन त्यहाँ चाहिँ तपाईँको मैले भनेँ नि त्यहाँभित्र नेटो र इयु तिन टुक्रामा विभाजित छ अमेरिकासँग भएका देश भनेको को हुन्छ भने जो सोभियत सोभियतसँगबाट अलगिएका थिए त्यो रुसको चर्को विरोधको एउटा मानसिकता हुन्छ नि त्योसँग जोडिएका केही देशहरू छन् जस्तो पोल्यान्ड भयो लाडबिया भयो लिथुवानिया भयो अथवा इस्टोनिया भयो र नयाँ जोगी भनौँ अहिले होइन पछि चाहिँ नेटो भएका नयाँ झुकी जस्तो फिनल्यान्ड भयो स्विडेन भयो आदि इत्यादि बाहेक जो मूल युरोपियन चिन्छौ नि जस्तो इटाली भयो जर्मनी भयो फ्रान्स भयो अब अमेरिकासँग कुनै पनि गठबन्धनमा बस्ती मानसिकतामा छैनन् विश्वको चाहिँ परिस्थिति अलिकति भड्किएर चाहिँ नयाँ तस्विरमा देखा पर्ना दिन होइन यिनीहरू आफ्नो ढङ्गले हिँड्ने स्थिति छ र अहिले नेटो पनि तिन चिरा छ प्रो रसियन प्रो अमेरिकन प्रो इयु होइन जस्तो टर्की स्लोभाकिया हङ्गेरिया जस्ता नेटो सदस्य रुसको पक्षमा छन् होइन अब पोल्यान्ड इस्टोनिया लिथोना जस्ता चाहिँ देशहरू अमेरिकाको पक्षमा छन् अब यु भनेर कराउनेको हुन् इटाली जर्मन र फ्रान्स जस्ता देशहरू युको हालत पनि यही छ तिन टुक्रा प्रो रसियन प्रो अमेरिकन प्रो यु त्यसैले गर्दाखेरि सबै सिद्धिसकेको छ भित्र युरोपमा अमेरिकाको हालत अब नेटो सिद्धो भित्र भयो अब युरोपियन देशको सम्बन्ध सिद्धो र युरोपियनले के पनि बुझाएको छ भन्दाखेरि रुसका विरुद्ध युक्रेनलाई प्रयोग गरेर अमेरिकाले जे गरायो त्यो मूलत युरोप ध्वस्त पार्ने योजनाको एउटा हिस्सा हो रुसलाई मात्रै कमजोर पार्ने छैन त्यहाँ रुससँग भिडाइदिउँ यो सङ्कट जो आज आइरहेछ यो सङ्कटमा युरोपलाई झोसिदिएर सकेसम्म युद्धमै फसाइदिएर युरोप स्वाहा बनाइदिने र बाँच्नको निम्ति आफ्नो खुट्टामा ढोग्नुपर्ने अवस्थामा राखिराख्ने अमेरिकन रणनीति हो यो अवस्थामा युरोपमा छ अमेरिका अहिले होइन दोस्रो मैले भने एसिया युरोपको कुराहरू भए म अलिकति अब चाहिँ तपाईँको उसमा जान्छु के अरे अफ्रिका अफ्रिकाको विषयमा धेरै कुरा भएको छ मैले छोटकरीमा आज चाहिँ अलिकति उल्लेख गर्छु अफ्रिका मेरो भाषामा पश्चिमा मुक्त भइसकेको छ नगर्ने भूमिका भएका एका देशको नाम लिन सकिन्छ अहिले पनि जो पश्चिमासँग अलिकति गहिरो सम्बन्ध छ एका देशको नाम लिन सकिन्छ होइन भने अफ्रिका पश्चिमा मुक्त भयो र पश्चिमाहरूको सबभन्दा ठुलो दबदबा र चाहिँ तपाईँको प्रभुत्व भएको क्षेत्र भनेको साहिल क्षेत्र थियो होइन जो साहाराभन्दा तल अफ्रिकाको साहारा क्षेत्रभन्दा तल दक्षिणतिर र केन्द्रीय र दक्षिण अफ्रिकाभन्दा माथि अब त्यही साहिल क्षेत्रमा थियो त्यहाँको सैन्य विद्रोह चार पाँचवटा देशमा लगातार दुई हजार बिसबाट जो सैन्य विद्रोह भयो पछिल्लो सैन्य विद्रोह होइन दुई हजार बाइस के अरे चाहिँ तपाईँको जु जुन जुनको दुई हजार बाइस जुन छब्बिसको नाइजरको सैन्य विद्रोह र त्यसपछि गाभरमा पनि भयो तर नाइजरको सैन्य विद्रोह यस्तो कडी भयो जसले चाहिँ पश्चिमाहरूको जरै उखेलिदियो होइन फ्रान्स बेजितिपूर्वक निस्क्यो साइल क्षेत्रबाट बेजितिपूर्वक निस्कियो सबैभन्दा ठुलो दबदबा उसेको थियो फ्रान्स मात्रै होइन तपाईँको जर्मन युरोपका अरू र अमेरिकन पनि तपाईँको सिद्धिए र सिद्धिएको मात्रै होइन त्यो सायल क्षेत्रमा एउटा नयाँ मिलिटरी गठबन्धन पनि बन्यो होइन भर्खरै यो गएको दुई हजार तेइसको सेप्टेम्बरमा बुर्किना फासो माली नाइजर जस्ता देशहरूले अलग सैन्य गठबन्धन बनाए त्यसलाई अब चाहिँ अर्को भाषामा भन्यो भने होइन त्यो रुसी गठबन्धन किन पश्चिमका विरुद्ध चाहिँ सैन्य विद्रोह भयो त्यहाँबाट उनीहरूको उन्मूलन भयो त्यसपछि उनीहरूले आफ्नो अर्को सैन्य गठबन्धन बनाए भनेपछि अब त्यो रुससँग एकदमै निकट गठबन्धन हो होइन एउटा पाठ दोस्रो अहिले हमास र इजरायलको युद्धलाई लिएर दक्षिण अमेरिका इजरायल विरोधी मिसनको नेताको रूपमा अगाडि आएको छ र उसले राष्ट्रसङ्घको मानव अधिकार के अरे मानव अधिकार भन्छु राष्ट्रसङ्घको अदालत जे जो भन्छन् यहाँ चाहिँ तपाईँको इजरायल विरुद्ध मानवता विरोधी अपराधको आरोपमा मुद्दा दर्ता गरेको छ त्यसको पहल दक्षिण अफ्रिका महत्त्व त्यो दक्षिण अफ्रिका भनेको अफ्रिकाको सबैभन्दा महत्त्वपूर्ण देश होइन राजनीतिक कुटनीतिक सामरिक सबै हिसाबले अफ्रिकाको सबैभन्दा महत्त्वपूर्ण देश नेल्सन मन्डेलाको चाहिँ देश अब ऊ चाहिँ खुलेरै इजरायलका विरुद्ध खडा भएको छ राष्ट्रसङ्घमा यसको मतलब हो त्यो खुलेरै अमेरिकाका विरुद्धमा पनि खडा भएको छ किन किनभन्छ भने इजरायललाई यहाँसम्म ल्याउने अमेरिका हो सबैलाई थाहा छ त्यस कारणले अफ्रिका लगभग चाहिँ पश्चिमाबाट मुक्त भयो होइन पश्चिमाहरूको अब अफ्रिकामा केही चल्छ मलाई त्यस्तो लाग्दैन त्यस कारणले अफ्रिका अमेरिकाको अर्को एम्बुस हो माने अफ्रिकामा जुन एम्बुस थापियो नि होइन अमेरिकाको अपराधका विरुद्धमा जो एम्बुस थाप्यो अब रसियाले थाप्यो भनौँ अब त्यसमा चिन पनि चाहिँ संलग्न होला अर्को कोणबाट लगानी कोणबाट कुटनीतिक सम्बन्धको कोणबाट त्यहाँ इरान होला सारा देशहरू गए र अफ्रिका महादेश अर्को चाहिँ तपाईँको धराप हो यिनको निम्ति अर्को चाहिँ तपाईँको एम्बुस हो अमेरिकालाई र अन्त्यमा ल्याटिन अमेरिका ल्याटिन अमेरिका कस्तो छ भन्छ भने अहिलेसम्म शान्त जस्तो एउटा सरसर्ती एउटा राजनीतिक विकास प्रक्रियाको हिसाबले त अमेरिकाको हातबाट बाहिर गइसकेका छ ल्याटिन अमेरिका जस्तो मैले यहाँहरूलाई बारम्बार भन्ने गरेको छु तेह्र चौधवटा देशमा पुरै अमेरिकन साम्राज्यवाद विरोधी शक्तिहरूको विजय भएको छ चुनावमा जसलाई उनीहरूले लेफ्ट भन्छन् वामपन्थी भन्छन् र त्यति मात्रै होइन कि एक्काइसवटा देश दक्षिण अमेरिकाका एक्काइसवटा देशमध्ये दे, के अरे चौबिसवटा देशमध्ये झनै झनै बिस एक्काइसवटा देशहरू चिनको बिआरआई परियोजनामा सामेल भइसकेका छन् होइन सामेल भइसकेको अवस्था छ त्यो त थिँदै थियो अहिले भर्खरै के भयो भन्छ भने अब रुसीहरूकै उत्प्रेरणा हो अथवा अमेरिकालाई घेर्ने एउटा रणनीति भनौँ अझ प्रश्न रूपमा भन्दा जस्तो मैले भनेँ नि पूर्वी एसिया पश्चिम एसिया युरोप र अफ्रिकाको मैले कुरा गरेँ दक्षिण अमेरिकामा पनि अमेरिकन र ब्रिटिसहरूलाई घेर्ने एउटा रणनीतिको रूपमा भेनेज्वेला अगाडि बढिरहेको मैले देख्छु र अहिलेसम्म कहिल्यै नसुनेको एउटा घटना के भयो भन्छ भने भेनेजुलामा त्यहाँ चाहिँ भेनेजुलाको छिमेकी छ एउटा गुएना भन्ने देश त्यो त्यो गुएना भन्ने देश एउटा सानो देश हो त्यो पनि अहिले पनि अमेरिकन र ब्रिटिस कितामा छ र ब्रिटिसहरूले धेरै पहिले अठारौँ शताब्दीमा भेनेजुलाको एक लाख साठी हजार वर्ग किलोमिटर नेपालभन्दा ठुलो इलाका खोसेर गुएनामा गाभेका थिए र आफूले उपनिवेश बनाएका थिए त्यसलाई त्यसपछि यो मुनरो डक्टिन भन्छौँ नि हामीले अब त्यो दक्षिण अमेरिकाबाट युरोपियनलाई लखेटेपछि अमेरिकाले कन्ट्रोल गर्न थाल्यो पछि चाहिँ तपाईँको अमेरिकाले थाई रूपमै गोइनामा बुझाइदियो त्यो भेनज्वेला त्यो त्यो भूभाग जसलाई भेनोजुवेलाले कहिले पनि स्वीकार गरेको छैन त्यो किबो भन्ने ठाउँ हो त्यो ठुलो इलाका हो अमेरिकाले बुझाइदिइसकेपछि अहिले के गर्यो भन्छ भने भेनोजुवेलाले डिसेम्बर एकका दिन त्यो गोइनातर्फ सेना अगाडि बढायो त्यो हाम्रो भूभाग हो अब त्यही डिसेम्बर हो डिसेम्बरतिर सेना अब त्यो भूभागलाई चाहिँ फिर्ता लिने भने सेना अगाडि बढायो ठुलो हल्लीखल्ली भयो अनि त्यसपछि चाहिँ बेलायतले खोज्दै जसरी फिलिस्टिनमा चाहिँ यहुदी राष्ट्रिय आवास बसाउने भनेर एउटा गुन्डा शैलीमा निर्णय गरेर जुन समस्या ल्यायो नि अहिले संसारभरिका यहुदी चाहिँ त्यहाँ जमाएर जुन सङ्कट मध्यपुरमा अहिले ल्यायो त्यस्तै ते रणनीति हो गोएनाको निम्ति भनेर उसले चाहिँ एउटा युद्धपोत पठायो बेलायतले होइन भेनेजोलाले गोइनातिर सेना अगाडि बढाएपछि बेलायतले युद्धपोत पठायो र युद्धपोत पठाएपछि मधुरले वक्तव्य दिएर के भने भन्छ भने चा त्यो चाहिँ तपाईँको अगाडि बढिस गुन्नाइतिर अगाडि बढिस् भनेपछि तेरो युद्धपोतमाथि सिधै हमला हुन्छ भनेर चा उनले चाहिँ धम्की दिए धम्की दिए अहिले ठुलो तनावको अवस्था छ र ब्रिटिसहरू न्यौँ खोजेर अगाडि बढ्न खोजे जहाँ चाहिँ उनीहरू गए अथवा चाहिँ छन् त्योभन्दा अगाडि बढ्न खोजे भने भेनेजोइलाले ब्रिटिस चाहिँहरूमाथि आक्रमण गर्छ भन्ने कुरामा अब कुनै पनि शङ्का छैन किन भेनेजुइराले थाहै रूपमा छ हजार फोर्स त्यहाँ तैनात गरिसकेका छ हजार फोर्स त्यहाँ तैनात गरिसकेका छ कुनै पनि बेला हमला गर्न सक्छ र त्यो सम्भावना न्यु खोजेको खण्डमा ब्रिटिस वा अमेरिकनहरूले न्यु खोजेको खण्डमा भेनेजोइराले सिधै हमला गर्न सक्छ भन्ने कुरो चाहिँ दुइटा कोणबाट प्रश्न हुन सकिन्छ एउटा त मदुरलाई अवतस्त गर्न यिनीहरूले गर्न सक्ने सबै खेल गरिसकेका हुन् जस्तो गुइडो भन्ने त्यहाँको संसदको सभामुखलाई सडकबाट चाहिँ एउटा भिडबाट चाहिँ राष्ट्रपति घोषणा गर्न लगाए होइन अवधस्त गर्न म मन्त्रलाई अवधस्त गर्न यदि पनि सफल उनी भएरन् होइन त्यहाँसम्म यिनले खेल खेले भेनेजुला विरुद्धमा एउटा दोस्रो भेनेजुला विरुद्ध सधैँभरि यिनले प्रतिबन्ध छन् होइन आर्थिक रूपमा प्रतिबन्ध लगाउँदै आएका छन् उनले कु गराउन सडकबाट कु गराउन पनि खोजे र अहिले चाहिँ तपाईँको गुएनालाई प्रयोग गर्न पनि लेखोइजा छन् यो सबै थाहा छ उनीहरूलाई त्यस कारणले भेनेजुइला पनि बदलिएको जो भुराइ देश छ नि विश्वको यही मौकामा यिनमाथि चढाइ गर्ने चाहिँ तपाईँको दाउमा छ किन भन्छ भने अब अहिले चाहिँ भेनेजुइलाले ब्रिटिस वा अमेरिकनमाथि तपाईँको हमला गरिदियो भने मलाई लाग्छ यिनीहरू त्यति लड्ने चाहिँ अब हालतमा अथवा चाहिँ त्यो सामना गरेर जानुपर्छ भन्ने हालतमा छैनन् किन यिनी दुनियाँभरि फँसेका छन् संसारभरि फैसेका छन् यो चारवटा परिदृश्यले मैले भने युरोप अमेरिका अफ्रिका र चाहिँ तपाईँको ल्याटिन अमेरिकामा पश्चिमाहरूका विरुद्ध विशेष गरिकन अमेरिकाका विरुद्धमा जुन यम्बुसहरू थापे जुन धरापहरू थापे ती धरापहरूमा धेरै त Uh, मैले स्पेसियली भन्छु पुटिनै भन्छु अहिले नाम लिँदा किन ना अरूको रूपमा देखिया छैन नदेखिया शक्तिहरूलाई झोस्न पनि राम्रो हुँदैन जस्तो अफ्रिका त निर्मूलै भयो अफ्रिकाबाट पश्चिमा शक्ति निर्मूलै भयो मलाई लाग्छ बिस्तारै बिस्तारै अब धरापमा अगाडि बढ्ने ऊ धरापमा पर्ने हो नबढ्ने अब उनीहरूको चाहिँ अगाडि बढ्ने क्रम त्यत्तिकै अवरुद्ध भएर जान सक्छ अमेरिकनहरू यो जो अपराधिक मानसिकता उनको हो नि सधैँभरि अरूलाई लखेट्ने उनका विरुद्ध केही गर्नु पर्दैन तर कसैले विकास गर्नु पनि नहुने होइन न आफ्नो शक्ति चाहिँ विकास गर्न हुने न आर्थिक विकास गर्न हुने न अरू देशसँग सम्बन्धको जालो फैलाएको देख्न हुने जस्तो इन्डियन आउँछ नि यहाँ इन्डियन आएर चाहिँ चाइनिज किन बोलाएको भन्छ होइन अमेरिकन चरित्र हो यसको चाहिँ नतिजा अमेरिकाले भोग्न थाल्यो अमेरिका अब घेरिसकेको छ घेरिसकेको छ बाँकी एउटा महादेश हो बाँकी एउटा महादेश हो त्यही उत्तरी अमेरिका मलाई लाग्छ अब रसियनहरू त्यहाँ गएर घेर्नलाई धेरै समय अब लाग्ने छैन जस्तो निकार अगुवा होन्डुरस लगायतका त्यो मात्रै होइन मैले भन्छु पनामै भन्छु अथवा ढिलो चाँडो बिस्तारै वातावरण अझ अनुकूल भयो भने त्यही मेक्सिको होइन जो अमेरिकासँग जोडिदिएको छ त्यही मेक्सिको यिनी देशमा रुसी मिसाइल भोलि तैनात भयो भने अनौठो पार्नुपर्ने मैले देख्दिनँ मैले त्यसको सङ्केत कहाँबाट देख्छु भन्छ भने हिजो मात्रैको समाचार हो तपाईँको दस जनवरीको मात्रै समाचार हो रसियन मिडियाको समाचार पुटिन अहिले रुसको सुदूर पूर्वी रसियन भूभागको एउटा भ्रमणमा छन् होइन कुनै हिसाबले त्यो महत्त्वपूर्ण भूभाग होइन त्यो रुसी भूभाग हो त्यहाँ केही मान्छे होलान् त्यो बाहेक सैन्य कोणबाट अथवा हतियार उत्पादनको कोणबाट अथवा बजारको कोणबाट अर्थतन्त्रको कोणबाट कुनै पनि हिसाबले त्यो चाहिँ महत्त्वको ठाउँ होइन तर पुटिनले धेरै महत्त्व दिएर त्यो क्षेत्रमा समय बिताएका छन् अहिले भर्खरै अझै पनि उनी छन् मैले यो रेकर्ड गर्दासम्म पुटिन त्यही छन् होइन यसको मैले साङ्केतिक अर्थ मात्रै बुझ्छु किनभने त्यो एरिया पुटिन जहाँ छन् त्यहाँबाट अलास्का पुग्न होइन अमेरिकाको अलास्का जो कुनै समय रुसकै भूभाग थियो रुसले बेचेको हो त्यो होइन बिस लाख डलरमा रुसले उसलाई अमेरिकालाई बेचेको हो त्यो अलास्काबाट मात्रै तिन किलोमिटरको दुरी छ बिचमा समुद्र छ बेरिङ सागर छ त्यो अमेरिकाबाट मात्रै तिन किलोमिटरको दुरीमा गएर पुटिनले चाहिँ तपाईँको समय बिताइरहेका छन् त्यहाँ भेटघाट आथि त्यो त्यसलाई मैले एउटा सिम्बोलिक मात्रै बुझेको किन भन्छ भने एउटा फाटोफुट्टो समाचार के आएको थियो भन्छ भने युक्रेन द्वन्द्व सुरु भएपछि रुसले अलास्कामाथि दाबी गर्न सक्छ भन्ने समाचार आएको थियो पहिले आएको छ समाचार आएको छ र अमेरिका कमजोर हुँदै जाने क्रममा त्यो दाबी एउटा राजनीतिक मुद्दाको रूपमा अगाडि आउन मैले असम्भव देख्दिनँ होइन किन भन्छ भने रुसलाई जब एकचालिस टुक्रा बनाउने योजना बनाएर अमेरिकाले चाहिँ यत्रो खेल खेल्यो भने अमेरिकालाई किन बाँकी राख्छ होइन जस्तो अमेरिका ठेक्न नसक्ने भएपछि रुसले अमेरिकालाई किन बाँकी राख्छ अलास्का खोसिन सक्छ पुटिनको जो अहिले भ्रमण छ नि सुदूर पूर्वी रुसको अन्तिम भूभाग जो चाहिँ अलास्कासँग जोडिएको छ बिचमा थोरै बेरिङ सागर छ त्यहाँ गएर चाहिँ पुटिन चाहिँ यत्रो दिन बिताइरहेछन् भनेपछि त्यसको चाहिँ अर्थ के होइन त्यसको त्यसको महत्त्व के त्यो भ्रमणको महत्त्व केही पनि छैन त्यहाँ मान्छेसित भेटघाट बाहेक केही पनि छैन अरू केही पनि छैन भनेपछि अलास्का हाम्रो हो अथवा हामी अलास्काको नजिकै छौँ भन्ने सन्देश पुटिनले दिन खोजेको मेरो मेरो बुझाइको अर्थ त्यो छ किन भन्छ भने अमेरिका रक्षात्मक बन्दै गयो र घेराबन्दीमा पनि बढ्दै गयो चारैतिर यम्बुस छन् काहीँ पनि गएर चाहिँ सिद्धिन सक्छ यो स्थिति छ विश्वको भू अवस्था यो छ त्यस कारणले मलाई लाग्छ जुन तस्बिर देखिन्छ जुन एम्बुस चाहिँ रुसले बिछ्यायो अब अमेरिकाका विरुद्धमा यो सफल हुने सम्भावना मैले एकदमै बढी देख्छु र अमेरिका जस्तो चाहिँ अहिले अमेरिकाको जुन हालत देखिया छ र धेरै मान्छेहरू अमेरिकाको प्रक्षेपण त्यहाँका सर्वेक्षण त्यहाँका मान्छेहरूका विश्लेषण जन्म सर्वेक्षणमा आएका मतहरू सबै हेर्दाखेरि जस्तो भनिँदै आएको छ नि प्रत्येक पटक यो दुई चार वर्ष आठ दस वर्षदेखिकै कुरा हो अहिलेको होइन अमेरिका टुक्रन्छ अमेरिकामा विरुद्ध हुन्छ हुन्छ अमेरिकामा विरुद्ध हुन्छ यसलाई रोक्नै सकिन्न र अमेरिका कम्तीमा पाँच टुक्रा हुन्छ यो प्रक्षेपण अमेरिकनले आफै गर्दै आएछ उनको जनमत सर्वेक्षणले आफै भन्दै आछ कतै अमेरिका त्यो दिशातिर अगाडि बढिसकेको हो कि र यो सबै चिज हेरिकन पुटिनको त्यो सुदूर पूर्वी भागको भ्रमण भएको भाग हो कि म कता कता त्यो अनुमान अनुमान गर्छु र यो अनुमान साकार हुने सम्भावना एकदमै प्रबल छ